दिदी लगातार तेस्रो प्लेयर अफ द म्याच होइन, आजको अझै स्पेसल होला कोशी प्रदेश विरुद्ध थियो होइन, समग्रमा गेम चाहिँ कस्तो भयो? गेम चाहिँ सोचे जस्तो भयो भनौँ होइन, अब हामीले सोचेको थियौँ अलिकति लो स्कोरमै प्याक गरौँ किनभने त्यताको ब्याटर त धेरै छैन नि, जस्ट थ्री तिनवटा मात्रै छ होइन, त्यसमा त सबै जुनियर हो, सो अलिकति कममा प्याक गर्ने भनेको 88 भयो होइन, अनि त्यो हुँदा हुँदै पनि अब ब्याटिङको पालोमा चाहिँ अब जुन हिसाबले हामीले अगाडि खेल्यौँ त्यो हिसाबले चाहिँ 1900 वर्षमा जान्छ जस्तो चाहिँ लागेको थिएन, सो बिचमा स्लो भयो अलिकति, त्योमा चाहिँ कमजोरी देख्यो भनौँ न, कमजोरी हुँदाहुँदै नै आफ्नो सबै ब्याटरहरू चाहिँ अझै पनि उत्रिनु भएको छ होइन, यो चाहिँ कतिको भनौँ न टुर्नामेन्ट अघि बढ्दै जाँदा कतिको आवश्यक जस्तो लाग्छ आफ्नो टुर्नामेन्टको ब्याटरहरू आफ्नो ब्याटरहरूले चाहिँ टाइम पाउनु? त्यो त एकदमै जरुरी छ किनभने अब तिनवटा म्याच भइसक्यो होइन, अब अलमोस्ट अब फाइनलसम्म जानुलाई उनीहरूको प्र्याक्टिसै भएको छैन नि त, एक्सपिरियन्सै भएको छैन, अगाडि म मात्रै खेलेको जस्तो भयो, अब मेरो त एक्सपिरियन्स छ तर अब बाइचान्सले अब म आउट भइहालेँ भने उनीहरूको एक्सपिरियन्स भएन भने चाहिँ अब फेरि पछि गाह्रो हुनसक्ला, रन रोटेट गर्न नसक्ला, त्यही भएर चाहिँ एक्सपिरियन्स हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अब यो लगातार तिनवटा म्याचमा चाहिँ त्यो प्लेयर अफ द म्याच बन्छु भन्ने किसिमले नै तयारी भइरहेको थियो कि त्योभन्दा पनि राम्रो खेल्या हो कि अथवा नसोचेको चिज भइरहेको छ अहिले? म कहिले अब म्यान अफ द म्याच ए वुमन अफ द म्याच हुन्छु नै भनेर चाहिँ कहिले पनि खेल्दिनँ होइन, अब आफ्नो बेस्ट दिन्छु होइन, अब किनभने अब एजको पनि कुरा आइसक्यो, एज डजन्ट म्याटर भन्छन् नि त, सो अब बाहिरबाट प्रेसर त आइरहेको हुन्छ नि त, तर एजले म्याटर गर्दैन भनेर प्रुफ गर्नु पनि छ नि त मलाई, किनभने अब 31 भइसक्यो म, अब प्रेसर त आउँछ कतिबाट, सो आफूलाई चाहिँ भने मैले हिजो पनि भने आफू खेलुन्जेल चाहिँ राम्रो खेल्छु भनेर चाहिँ प्रदर्शन मेरो राम्रो भइरहेको हो, सो त्यति हो, अरू त वुमन अफ द म्याचै हुन्छु भनेर चाहिँ म खेल्दिनँ कहिले पनि। अब तपाईँ भने जस्तो 31 हुनु भइसक्यो होइन, 31 हुँदा हुँदै अब नेसनल टिमबाट खेल्नुभएको पनि यो 17 वर्ष भयो, अब त्योभन्दा पहिलादेखि खेल्न थाल्नुभयो, झन्डै झन्डै 2 दशक हुन आइसक्यो, 2 दशकदेखि निरन्तर खेलिरहनु भएको छ अनि त्यो सँगसँगै त्यो प्रदर्शनमा पनि त्यो कमी आएको छैन, यो कसरी सम्भव भएको छ? त्यही हो, अब फर्स्टमा अब अलिकति यङ एजमै डेब्यू गरियो होइन, बच्चा हुँदाखेरि क्रिकेट चाहिँ यत्तिकै रमाइलोको लागि खेलियो, अनि बुझ्दै जाँदा चाहिँ बुझ्दै गएपछि पुरानो हुँदै बुझ्दै गइसकेपछि चाहिँ अलिकति रस आयो होइन, यसमा पनि राम्रो हुँदो रहेछ भनेर होइन, सो त्यसपछि चाहिँ अब त्यही हो, अब म खेलुन्जेल चाहिँ राम्ररी खेल्नुपर्छ होइन, अनि प्लस अब अहिले त अहिलेको दिनमा त मिडियाहरू यति धेरै छ कि अब फ्यान फलोइङ्सहरू पनि रहेछ होइन, अनि यङ केटीहरूले पनि फलो गरिरहेको रहेछ, सो उनीहरूको लागि म एउटा रोल मोडल पनि रहेछु, मैले राम्रो एउटा बेस तयार पारिदिएँ भने चाहिँ उनीहरू अझै क्रिकेटमा अझै ग्रो हुने रहेछ भन्ने भएर चाहिँ होइन, मैले जति खेल्छु राम्रै नै खेल्नुपर्छ भनेर चाहिँ म आजकै एउटा केस होइन भनौँ न, तपाईँको जर्सी लगाएर तपाईँको नाम लिएर समर्थक गरायो भने तपाईँहरू क्रिकेट सुरु गर्ने बेलामा त्यो अवस्था थिएन, क्रिकेट नयाँ थियो होइन, अब अहिले एउटा जेनेरेसन चाहिँ छ कि भनौँ सीता राणा मगर